यो सजिलै सुन्दैन के नेपाल सरकारले विद्युत पार्टीहरूले अनि हामीले सजिलै सुनेन भने अनि बाजा बजाउने चलन छ हाम्रो प्रणालीतिर अब नसुन्ने हिजो हाम्रो धर्मग्रन्थमा पनि अब कुम्भकर्ण निधायो भने उसलाई बिउजाउनलाई बाजा बजाइन्थ्यो अब अहिले पनि यो सरकारलाई यो विद्युत पार्टीहरूलाई अब बिउजाउनलाई ग्रिड गयो भने ग्रिड गएर के गर्नुहुन्छ अब बत्ती मधुर छ मिटर छैन तार छैन पोल छैन गाउँ गाउँमा लाइन विस्तार भएकै छैन एकदमै ढिलासुस्ती भइरहेछ क्या उता चितवनमा गएर उहाँ मासु खसी काटेर खाऊ रातभरि गर जति मान्छे चाहिन्छ गर भन्नुहुन्छ कर्णालीमा के भइरहेछ उहाँले सुन्दै सुन्नुहुन्न उहाँ कर्णालीमा लाइनको विस्तारको बारेमा उहाँ ध्यानै गइरहेको छैन त्यहाँ मिटर पुगिरहेको छैन पोल पुगिरहेको छैन त्यहाँ तार पुगिरहेको छैन गाउँ गाउँमा लाइन विस्तार भएकै छैन है उहाँ जहाँ जहाँ अब उहाँ अलिक जनसङ्ख्या बढी छ जहाँ जहाँ उहाँ हाई हुन्छ त्यहीँ मात्रै उहाँ गएर खसी काटेर खाऊ चाँडोभन्दा चाँडो लाइन विस्तार गर चाँडोभन्दा चाँडो काम गर हातभरि गर भन्नुहुन्छ कर्णाली यत्रो वर्ष सयौँ वर्ष भइसक्यो नि त हाम्रो अध्ययार भएको कम्तीमा पनि एकचोटि के भइरहेछ भनेर एकचोटि जानु पऱ्यो हामी ऊर्जा मन्त्रीलाई भन्यौँ यहाँ उहाँलाई भन्यो एकचोटि जानुहोस् एकचोटि जुम्ला यो लास्टिक प्रसार लाइन पुगेपछि पुगेर मात्रै के हुन्छ त्यो बाटोमा पुगेको छ गाउँमा पुगेको छैन घरमा पुगेको छैन अब कहीँ पुगेकै छैन त्यसो भए हुनाले अब यो सुन्दैन सरकार नसुनेपछि के गर्नुहुन्छ अनि यसलाई यसलाई सुनाउनलाई बाजा बजाएको कर्णालीका मान्छे बत्ती नपाएर यहाँ बाजा लिएर आएपछि त उहाँलाई ठुलो महसुस भयो के एकदमै मेरो बिजित भएको महसुस गर्नुभएको छ उहाँले आफूलाई ठुलो बिजित भएको महसुस गर्नुभएको छ कर्णाली अध्ययारै छ गेट पुगेर के हेर्ने गेट पुगेर मिटर पुगेको छैन तार पुगेको छैन पोल पुगेको छैन गाउँमा लाइन विस्तार भएको छैन त्यो तार झुन्ड्याएर हुन्छ बत्तिनु पर्दैन यसले चितवनमा गएर खसी काटेर खाऊ रातभरि गर कति पैसा चाहिन्छ म दिन्छु कति मान्छे चाहिन्छ म दिन्छु भन्नेले कर्णाली अध्ययारो छ म अस्ति फोन गरेर भेट्नु खोजेको फोनबाटै कुरा हेर्नुहोस् त अरे फोनबाट कुरा गरेर के हेर्नु अनि को हो यो मान्छे मैले त्यतिकै सिद्धिन भने आयो मान्छेलाई सिद्धिन महाराज मैले त्यतिकै भने होइन मैले हाउस म त्यतिकै भने होइन मैले भेट्न खोज्दा फोनबाट कुरा गरौँ न अरे फोनबाट भन्दा पनि सुन सुनाइ हुँदैन अँ त्यत्तिकै बाजाआजा आयो हो कुम्भकर्णलाई बिउजनलाई बाजाआजा ल्याउँछन् पहिलाको हाम्रो धर्मग्रन्थमा हिन्दू शास्त्रमा अब यहाँ विद्युत पार्टीलाई बुझाउनलाई बिउजाउनलाई बाजाआजा लिएर आयो हो सुन्दैन चितवन गयो भइहाल्यो काठमाडौँ अध्ययार भएपछि ऊ दौड्छ किनभने यहाँ हाई हाई भइरहेछ नि उसलाई कसको पूजा गर्नु छ कसलाई दिजाउनु छ अनि कर्णालीको मान्छे छैन यहाँ कर्णालीको मान्छे होइन जनावर हुन् जनावरलाई त अहिले बत्ती चाहिन्छ कुखुरालाई त पोल्ट्री फार्ममा कुखुरालाई बत्ती चाहिन्छ चिडियाखानामा बत्ती चाहिन्छ हामी मान्छे होइन भने हामीले बत्ती चाहिँदैन त्यो तार झुन्ड्याएर गिरिट पुऱ्याएर भनेर हुन्छ घर घर पुग्नु परेन मिटर छैन अहिले मिटर कति छ भन्दा 30 मिटर लैजाउ भन्छ 30 मिटरले कर्णाली पुग्छ सयौँ वर्ष हामीले अध्ययार बस्नुपर्ने आफूलाई एकदमै फिलिङ गरिरहेको छन् कि मेरो यसले ठुलो म यसो कुनै मेरो दुश्मन व्यक्तिगत दुश्मन होइन कर्णाली अध्ययारै छ अहिले पनि हरेक बेला कराउनुपर्छ हरेक बेला कराउनुपर्छ मैले एउटा मान्छे बस्दैनन् त्यहाँ काठमाडौँ मात्र बस्छन् चितवन मात्र बस्छन् इन्डिया मात्र बस्छन् इन्डियामा बेच्छु अरे हामीलाई चाहिएन कर्णालीलाई बत्ती चाहिएन हामी त्यहाँको मान्छे होइनन् त्यहाँको बच्चा छैनन् त्यहाँको बुढाबुढी छैनन् त्यहाँ मान्छे पर्दैनन् त्यहाँ मान्छे उज्यालो चाहिँदैन इन्डिया गयो भइहाल्यो नि बङ्गलादेश ल्यायो इन्डिया ल्यायो जता ल्यायो अब कर्णाली पनि परेन बत्ती अब यही पनि सुन्दैन मैले भइहाल्यो के भयो हामीले केही पनि होइन सरलाई पनि आग्रह गरौँ।
मिटर पनि आउँछ है अब जिल्लाभरि जिल्लाभरि लाइनको लागि हामी टेन्डर गर्दै छौ तपाई लाइन त पुगिहाल्छ ग्रिड त पुग्यो नि त ग्रिड पुग्यो टेन्डर गर्दै छौ तपाईले बुझ्नु भएको छ टेन्डर गरेर कति टाइम लाग्छ भनेर रिक्वेस्ट गरे हजुर भने आयो भइहाल्छ नि हामी जाउँ न पाँच सात दिन।